Hello friends, it's me Bhuvan. Today we are going to learn how to edit video on Pickart. हामीले पिकार्टबाट भिडियो एडिटिङ गरेर टिकटकमा पोस्ट गर्न सक्छौं. हामीले पिकार्टबाट भिडियोको ब्याकग्राउन्डहरु चेन्ज गर्न सक्छौं. So let's go on screen. At first Play Store बाट पिकार्ट डाउनलोड गरेर पिकार्ट डाउनलोड भइसकेपछि पिकार्टलाई ओपन गर्ने. ओपन भइसकेपछि यसरी प्लसको आइकन देखिन्छ. यसमा क्लिक गर्ने. Then all videos मा जाने. all videosबाट एउटा भिडियो सिलेक्ट गर्ने जो आफूलाई एडिट गर्न पर्ने छ. म एउटा भिडियो सिलेक्ट गर्छु. यहाँ 28 भिडियो सिलेक्ट भइसकेपछि यहाँ रहेको क्रपको अप्सनमा गएर आफ्नो भिडियोलाई क्रप गर्न मिल्छ. त्यसपछि यहाँ ट्रिम दिएको छ. ट्रिममा गएर आफ्नो आवश्यकता अनुसारले भिडियो कट गर्न मिल्छ. त्यसपछि यहाँ एडजस्टको टुल रहेको छ. यो चाहिँ भिडियो एडिटिङको मेन पार्ट हो. यसमा ब्राइटनेस, स्याचुरेसन, कलर, कन्ट्रास्ट, हाइलाइट, टेम्परेचर इटिजलाई एडिट गर्न सकिन्छ. आफ्नो आवश्यकता अनुसार भिडियोमा म्यानेज गर्न सकिन्छ. ओके, आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्नको लागि जस्तो स्याचुरेसन, ब्राइटनेस अनि कन्ट्रास्ट, वे, हाइलाइट्स, टेम्परेचर त्यसलाई बढाएर घटाएर यसरी ब्याकग्राउन्ड कलर चेन्ज गर्न सकिन्छ. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. Feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way even when I'm feeling down. I fight, even when I don't know what is right. I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shape me, I'll be damned. त्यसपछि इफेक्ट भन्ने अप्सन छ. यसमा चाहिँ आफ्नो भिडियोलाई फिल्टर गर्न सकिन्छ. कस्तो फिल्टर राख्ने भनेर यहाँबाट चुज गर्न सकिन्छ. अब यहाँ स्टिकरको टुल दिएको छ. यसमा गएर आफूलाई मन परेको स्टिकर सर्च गर्न सक्नुहुन्छ. देन अहिले म लभको स्टिकर सर्च गर्छु. जस्तो अब तपाईले देख्न सक्नुहुन्छ यतिवटा स्टिकरहरु आइसके. यहाँ एउटा चुज गरेर भिडियोमा राख्छु. यसरी हामीले भिडियोमा स्टिकर राख्न सक्छौं. अब यहाँ रहेको एड फोटोमा गएर भिडियोमा फोटो पनि राख्न सकिन्छ. यहाँ रहेको स्क्वायर फिट अप्सनमा गएर यहाँबाट भिडियोको रेसियो कति राख्ने, कहाँ इन्स्टाग्राम, युट्युब केमा अपलोड गर्ने त्यो साइजको बनाउन सकिन्छ. त्यसपछि यहाँ कलर रहेको छ. कलरमा चाहिँ क्लिक गरेर आफूलाई मनपर्ने कलर चुज गरेर त्यसलाई ब्याकग्राउन्डमा राख्न सकिन्छ. आफ्नो भिडियोको लेयरमा राख्न सकिन्छ. त्यसपछि यहाँ रहेको ब्याकग्राउन्ड अप्सन छ. ब्याकग्राउन्ड अप्सनमा गएर त्यहाँ भिडियोको ब्याकग्राउन्डमा फोटो राख्न सकिन्छ. देन इमेज भन्ने अप्सन दिएको छ. त्यहाँ गएर ग्यालरीमा भएको फोटोलाई ब्याकग्राउन्डमा राख्न सकिन्छ. यसरी फोटोलाई ब्याकग्राउन्डमा राख्न सकिन्छ. Okay friends, if you really enjoyed this video, please like, comment and share. And don't forget to subscribe. Thanks for watching this video.